साथीहरू नमस्ते। नेपाल प्रिमियर लिगबाट चाहिँ एउटा अपडेट आइरहेको छ। अब त्यो अपडेट के हो भने चाहिँ वान अफ द फ्रेन्चाइजिस टिम जनकपुर बोल्ट्सले चाहिँ श्रीलङ्काका पुबुदु दसानायकेलाई एज अ मेन कोचमा नियुक्त गरेको छ। अब सोही इन्फर्मेसन चाहिँ जनकपुर बोल्ट्सले आफ्नो एक्स ह्यान्डल ट्विटर यानि एक्स ह्यान्डलमा चाहिँ सेयर गरेका छन् र म त्यो पनि यो ब्याकग्राउन्डमा म यो इन्फर्मेसन सेयर गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो ट्विटर ह्यान्डल हो, एक्स ह्यान्डल हो जनकपुर बोल्ट्सको, जसमा लेखेको छ कि जनकपुर बोल्ट्सले लेखेको छ वी आर प्राउड टु वेलकम पुबुदु दसानायके एज आवर हेड कोच विथ हिज एक्सपिरियन्स लिडिङ नेपाल टु देयर फर्स्ट वर्ल्ड कप इन 2024. He is ready to inspire our journey, right? Now let's unite let's unite and support us. We create unforgettable moments together. Welcome to our Bolts family. Now सही इन्फर्मेसनमा चाहिँ अब दसानायकेले पनि एउटा भिडियो मेसेज पठाएका छन्। We have full confidence in. Let's see that one. Hi everyone, I'm excited to be back in Nepal again for Nepal Premier League with Janakpur Bolts. The country is full of new talent and NPL is going to be an excellent platform for all these budding cricketers. We have full confidence in the players that we have selected from the draft, and in coming days we will be adding overseas players to strengthen our team further. It's an excellent opportunity for me to contribute back to Nepal, and NPL is going to be one of the best Premier Leagues in associate cricket, and I'm super excited to be part of Janakpur Bolts. So see you soon. Yeah guys, so now यो चाहिँ मेरो अनुसार चाहिँ जनकपुर बोल्ट्सले एउटा चाहिँ राम्रो स्टेप लिएको छ र म पनि एउटा जनकपुर बोल्ट्सको सपोर्टर हुँ र मलाई पनि यो स्टेपले एकदम राम्रो लाग्यो। अब पुबुदु दसानायकेको बारेमा चाहिँ केही इन्फर्मेसन दिन चाहन्छु। पुबुदु दसानायके श्रीलङ्काका व्यक्ति हुन् र उनी श्रीलङ्का टिमबाट चाहिँ इन्टरनेसनल क्रिकेट पनि खेलिसकेका छन्। साथै नेपाल राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक पनि हुन्। उनीको प्रशिक्षणमा नेपालले धेरै उपलब्धिहरू पनि हासिल गरेको छ। फर एक्जाम्पल चाहिँ 2014 को T20 वर्ल्ड कपमा नेपालले आफ्नो फर्स्ट पार्टिसिपेट गरेको थियो, राइट? त्यो पार्टिसिपेन्टमा चाहिँ पुबुदु दसानायके नै मेन कोच थिए नेपाल टिमको र चाहिँ पारस्करका चाहिँ क्याप्टन थिए। र हामी याद गर्न सक्छौँ, हामी स्मरण गर्न सक्छौँ कि 2014 को वर्ल्ड कपमा नेपालले चाहिँ अफगानिस्तानलाई हराएको थियो, राइट? नाउ अर्को पोइन्ट के हो भने पुबुदु दसानायके त्यही मान्छे हुन्, त्यही कोच हुन् जसले चाहिँ सन्दीप लामिछानेलाई चाहिँ चितवनको ग्राउन्डमा स्पिन बलिङ गरेको देखे र उनले चाहिँ देख्ने बित्तिकै चाहिँ थाहा पाए कि यो मान्छे, यो प्लेयर नेपालको लागि नेपालको लागि एकदम राम्रो गर्न सक्छन्। उनीहरू चाहिँ सन्दीप लामिछाने आई थिङ्क 16 कि 17 वर्षको थिए त्यति बेला चाहिँ ग्राउन्डमा देखेको थियो र पुबुदु दसानायकेले देखेका थिए र चाहिँ उनलाई मौका दिए र त्यसपछि त्यो कोचले गर्दाखेरि सन्दीप लामिछानेको डाइरेक्ट इन्ट्री नेसनल टिममा भएको थियो र उसले चाहिँ त्यसपछि त तपाईँलाई थाहा नै छ कि सन्दीप लामिछाने त्यहाँबाट कहाँ पुगिसकेका छन् भनेर, राइट? र यो डिसिजनले गर्दाखेरि चाहिँ म त धेरै खुसी छु र म बिन अ सपोर्टर अफ जनकपुर बोल्ट्स मलाई लाग्छ कि पुबुदु दसानायकेले आफ्नो एक्सपिरियन्स चाहिँ यहाँ ल्याउन सक्छ। किनभने उनले चाहिँ नेपाली प्लेयरसँग अलरेडी ट्युनअप भइसकेको छ, राइट? नेपाली प्लेयर किनभने चाहिँ नेपाल राष्ट्रिय टोलीलाई चाहिँ कोचिङ गर्दाखेरि चाहिँ उनले चाहिँ केही न केही त एक्सपिरियन्स नेपाली प्लेयरलाई कसरी डिल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा त एक्सपिरियन्स त होला। मेबी त्यो प्लेयरहरू चाहिँ अलरेडी रिटायर भइसकेका छन् या पुरानो प्लेयरहरू छन्, तर पनि त्यो एक्सपिरियन्स चाहिँ यो जनकपुर बोल्ट्सको फ्रेन्चाइजिसमा ल्याउन सक्छन् नेपाल अनि ह्यान्डल कसरी गर्न सक्छन् भन्ने कुरामा चाहिँ मलाई 100% स्योर छ कि आफ्नो एक्सपिरियन्स उनले जनकपुर बोल्ट्सको प्लेयरहरूमा चाहिँ एप्लाई गर्न सक्छन्। र अहिले त धेरै आसिफ शेख क्याप्टन हुन् र उनले राम्रोसँग व्यवहार गर्छन् भन्ने कुरा चाहिँ म पनि त्यसमा चाहिँ म स्योर छु, राइट? अब चाहिँ मलाई लाग्छ कि जनकपुर बोल्ट्सको अहिले त 3वटा प्लेयर मात्रै छ, तर चाहिँ फ्युचरमा राम्रो स्ट्रङ टिम बन्छ भन्ने कुरामा म जनकपुर बोल्ट्स राम्रो स्ट्रङ टिम बन्ने कुरामा म स्योर छु। तपाईँको के कमेन्ट छ कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।